लुकाको सुसमाचार यो येशूको जीवनको सबैभन्दा प्रारम्भिक विवरणहरूमध्ये एक हो र यो वास्तवमा 2 खण्डमा लेखिएको एकीकृत कृतिको पहिलो भाग हो। लुका प्रेरित। यदि तपाईँ यी दुवै पुस्तकहरूको सुरुवाती वाक्यलाई तुलना गर्नुहुन्छ भने यो स्पष्ट हुन्छ कि यी दुवै एउटै लेखकबाट लेखिएका हुन्। अनि प्रेरितको पुस्तकमा भएका आन्तरिक जानकारीहरूले साथै प्राचीन परम्पराले पनि लेखक लुका नै हुन् भन्ने पहिचान दिदछ। यिनी प्रेरित पावलसँगै यात्रा गर्ने सहयात्री र सहकर्मी थिए, जो हामीलाई थाहा छ कि उनी एक डाक्टर पनि थिए। लुकाले यो पुस्तक एक भूमिका सहित किन र कसरी लेखे भन्ने कुराको वर्णन गर्दै सुरु गरेका छन्। उनले यहाँ येशूको जीवनको बारेमा लेखिएका अन्य धेरै राम्रा विवरणहरू पनि छन् भनी स्वीकार गर्दछन्, तर उनी आफूले सके जति सुरुवातका धेरै चेलाहरूको प्रत्यक्षदर्शी परम्परामा फर्केर जान चाहन्थे कि यस्तो लेख लेख्न जसलाई उनी हाम्रा माझमा घटेर पूरा भएका घटनाहरूको क्रमिक अनुसारको विवरण भनेका छन्। अब त्यो पूरा भएका भन्ने शब्दले हामीलाई लुकाले यो कुरा किन लेखे भनी देखाउँदछ, किनकि उनको लागि येशूको कथा केवल पुरानो इतिहास मात्र थिएन। त्यसैले उनले यो देखाउन चाहन्छन् कि यो नै परमेश्वर र इजरायलको करारको लामो कथाको पूर्णता हो र त्यो भन्दा पनि ठूलो परमेश्वर र सारा संसारको कथा हो। यो पुस्तकको संरचना राम्रैसँग प्रष्ट छ। यहाँ एक लामो परिचयात्मक खण्ड छ जसले बप्तिस्मा दिने यूहन्ना र येशूका कथाको लागि ठाउँ तयार पार्दछ। अनि अध्याय 3 देखि 9 मा लुकाले येशू र उहाँको घरको इलाका गालिल वरिपरि गर्नुभएको उहाँका कार्यहरूको एक मजबुत चित्रण प्रस्तुत गर्दछन्। त्यसपछि पुस्तकको ठूलो मध्यभाग येशू यरुशलेमतिर जाँदाको लामो यात्राको बारेमा रहेको छ, जहाँ कथा एक उत्कर्षमा पुग्दछ जुन यरुशलेममा येशूको अन्तिम सप्ताह हो र त्यसले उहाँको मृत्यु र पुनरुत्थान तर्फ डोर्याउँदछ। त्यहाँबाट घटना प्रेरितको पुस्तकतिर जाँदछ। यस भिडियोमा हामी केवल लुकाको सुसमाचारको पहिलो भागमा मात्र केन्द्रित हुनेछौँ। विस्तृत रूपमा लेखिएको परिचयले बप्तिस्मा दिने यूहन्ना र येशूको जन्मको समानान्तर कथाहरूको वर्णन गर्दछ। त्यहाँ एक वृद्ध पुजारी जकरिया र उनकी पत्नी एलिसिबा छन्, अनि त्यसपछि एक जवान अविवाहित महिला मरियम र योसेफ छन्। उनीहरू दुवैले एक असम्भव लाग्ने ईश्वरीय प्रतिज्ञा प्राप्त गर्दछन् कि उनीहरूले एउटा छोरा जन्माउने छन्। जब यूहन्ना र त्यसपछि येशू जन्मनुहुन्छ, दुवै प्रतिज्ञाहरू पूरा हुन्छन् अनि दुवै अभिभावकहरूले उत्सवको कविता गाउँदै आनन्द मनाउँछन्। अब यी कवितात्मक गीतहरू पुरानो करारका भजन संग्रह र अगमवक्ताहरूका प्रतिध्वनिहरूले भरिएका छन्, जसले यी बालकहरूले कसरी परमेश्वरका प्राचीन प्रतिज्ञाहरू पूरा गर्नेछन् भनी देखाउँदछन्। तर यी कविताहरूले आउनेवाला कथामा दुवै बालकहरूको भूमिका कस्ता हुनेछन् भन्ने कुरा पनि बताउँदछन्। यूहन्ना त्यो भविष्यदर्शी सन्देशवाहक हुन् जसलाई तोराह र अगमवक्ताका पुस्तकहरूमा प्रतिज्ञा गरिएको थियो अनि जसले इजरायललाई उनीहरूका परमेश्वरसँग भेट गर्न तयार पार्नेछन्। अनि येशू एक मसीही राजा हुनुहुन्छ जसका बारेमा दाउदलाई प्रतिज्ञा गरिएको थियो, जसले इजरायलमाथि परमेश्वरको शासन अनि जाति जातिका मानिसहरूमा परमेश्वरको आशिष ल्याउनु हुनेछ। उहाँले अब्राहमलाई पनि यस्तै प्रतिज्ञा गर्नुभएको थियो। अनि यसपछि मरियमले येशूलाई समर्पणको निम्ति यरुशलेमको मन्दिरमा ल्याउँछिन् र दुई वृद्ध अगमवक्ताहरू हन्ना र सिमियोनले येशूलाई देख्दछन् र उहाँ को हुनुहुन्छ भनेर चिन्दछन्। यसैया अगमवक्ताको कविताबाट प्रेरित भएर सिमियोनले आफ्नै गीत गाउँदछन्। उनी भन्दछन्, यी बालक इजरायलको निम्ति परमेश्वरको मुक्ति हुनुहुन्छ र उहाँ जगतको निम्ति ज्योति बन्नुहुनेछ। यी सबै अपेक्षाका साथ कथा अर्को मुख्य भागमा अगाडि बढ्दछ, जहाँ लुकाले येशू र उहाँको मिसनलाई प्रस्तुत गर्दछन्। उनले यर्दन नदीमा यूहन्नाले सुरु गरेको नवीकरण अभियानबाट मञ्च तयार पार्दछन्, जहाँ उनले बप्तिस्माको माध्यमबाट नयाँ पश्चातापी समर्पित इजरायललाई अस्तित्वमा आउन बोलाइरहेका छन्। उनले परमेश्वरको राज्यको आगमनको लागि तयारी गर्दैछन्। अनि त्यसपछि येशू नयाँ इजरायलको अगुवाको रूपमा देखा पर्नुहुन्छ। स्वर्गबाट आएको आत्मा र परमेश्वरको आवाजले उहाँको पहिचान दिएको छ। उहाँ परमेश्वरको प्रिय पुत्र हुनुहुन्छ। यसपछि लुकाले वंशावलीको विवरण दिएका छन् र यसले येशूलाई दाउदको वंशसँग जोड्दछ र त्योभन्दा अघि अब्राहम र उत्पत्तिको पुस्तकबाट आदमसम्म लिएर जाँदछन्। लुकाले यहाँ दावी गरिरहेका छन् कि येशू नै इजरायलको एक मसीही राजा हुनुहुन्छ, जसले परमेश्वरको आशिष ल्याउनु हुनेछ। तर इजरायल अब्राहमको परिवारलाई मात्र होइन, उहाँ आदमका सबै सन्तानहरूका लागि अर्थात् सम्पूर्ण मानव जातिको लागि यहाँ आउनुभएको हो। यसपछि लुकाले योजनाबद्ध तरिकाले येशू आफ्नो गृहनगर नासरतमा जानुभएको कथा राखेका छन्, जहाँ उहाँले आफ्नो मिसनको थालनी गर्नुहुनेछ। सभाघरको भेलामा येशू खडा भएर यशायाको पुस्तक पढ्नुहुन्छ र भन्नुहुन्छ, परमप्रभुका आत्मा ममाथि छ, गरिबहरूलाई सुसमाचार सुनाउन र कैदीहरूलाई छुटकाराको घोषणा गर्न, दृष्टिविहीनहरूलाई दृष्टि दिन र थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउन। अब अरू सुसमाचारका साथ येशूलाई यहाँ मसीही राजाको रूपमा प्रस्तुत गरिएको छ,
जसले परमेश्वरको राज्यको सुसमाचार ल्याइरहनु भएको छ। तर यहाँ लुकाले जोड दिन खोजेको चाहिँ येशूको मिसनका सामाजिक प्रभावहरू हुन्। उहाँले स्वतन्त्रता ल्याउनुहुन्छ, जसको ग्रीक शब्द अफेसिस हो। यसको शाब्दिक अर्थ छुटकारा हो र यसले यहुदीहरूको पुरानो प्रचलन पुनस्थापनाको वर्षलाई जनाउँदछ, जसलाई लेवी 25 अध्यायमा व्याख्या गरिएको छ। यो त्यो समय थियो जहाँ सबै इजरायली दासहरूलाई रिहा गरिन्थ्यो, मानिसहरूका ऋण मिनाहा गरिन्थ्यो र बेचेको जग्गा परिवारलाई फिर्ता गरिन्थ्यो। यो सबै परमेश्वरको छुटकारा दिने न्याय र दयाको प्रतीकात्मक चित्रण थियो। अनि येशूले भन्नुहुन्छ कि छुटकाराको यो सुसमाचार विशेष गरी गरिबहरूको लागि हो। अब पुरानो नियममा गरिब वा हिब्रू भाषामा आनीको व्यापक अर्थ छ। यसले केवल पैसा नभएको मानिसलाई मात्र जनाउँदैन, तर यसले तिनीहरूलाई पनि जनाउँदछ जसको आफ्नो संस्कृतिमा सामाजिक स्तर तल्लो दर्जाको थियो, जसमा अशक्त वा महिला र बालबालिका र वृद्ध जस्ता व्यक्तिहरू पर्दथे। यसमा समाजबाट बहिष्कृत भएका मानिसहरू पनि समावेश छन्, जस्तै बाहिरका अन्य जात जातिका मानिसहरू वा यस्ता मानिस जसले जीवन निर्वाह गर्दा गरिएको गलत छनौटले तिनीहरूलाई स्वीकार्य धार्मिक समूहबाट बाहिर राख्दछ। तर येशूले भन्नुहुन्छ कि परमेश्वरको राज्य विशेष गरी यस्तै मानिसहरूका लागि सुसमाचार हो। यसपछि लुकाले तुरुन्तै कथाको ठूलो खण्ड हाम्रो अगाडि राख्दछन्, जसले हामीलाई गरिबहरूका लागि येशूको सुसमाचार कस्तो देखिन्छ भनेर देखाउँदछ, जसमा बिरामी भई ओछ्यानमा परेकी स्त्री वा छालाको रोग लागेको मानिस वा पक्षघात भएका मानिस निको भएका घटनाहरू समावेश छन्। यहाँ येशूले आफ्ना समुदायमा लेवी जस्तो कर उठाउने मानिसलाई स्वागत गरेको कथा पनि छ, जो आर्थिक रूपमा गरिब थिएनन् तर ऊ समाजबाट एक बहिष्कृत व्यक्ति थिए। यहाँ येशूले व्यभिचारमा पक्रिएकी स्त्रीलाई क्षमा दिएको एउटा कथा पनि छ। लुकाले हामीलाई येशूको राज्यले कसरी मानिसहरूको जीवनको परिस्थितिलाई पुनस्थापना र परिवर्तन गर्दछ भनी देखाउँदैछन्। उहाँले यस्ता मानिसहरूको समूहको घेरालाई बढाउँदै लैजानुहुन्छ, जसलाई परमेश्वरको राज्यको चंगाई गर्ने शक्ति पत्ता लगाउन निमन्त्रणा दिइएको छ। अनि जसै येशूको मिसनले मानिसहरूको ठूलो समूहलाई आकर्षित गर्दछ, उहाँले झन् शत्रुलाई उक्साउने खालको काम गर्नुहुन्छ। उहाँ यी मानिसहरूलाई नयाँ इजरायलको रूपमा भेला गर्नुहुन्छ र उनीहरूको माझमा 12 चेलाहरूलाई अगुवाको रूपमा नियुक्त गर्नुहुन्छ, जसले इजरायलको 12 कुललाई दर्शाउँदछ। अनि त्यसपछि येशूले एउटा नयाँ प्रकारको राज्यको घोषणाद्वारा सिकाउनुहुन्छ, जसलाई लुकाले मैदानमा दिएको उपदेश भन्दछन्। उहाँले भन्नुहुन्छ कि परदेशी र दरिद्रलाई परमेश्वरको प्रेमको अर्थ भनेको उहाँको राज्यले हाम्रो सबै मूल्य मान्यतामा परिवर्तन ल्याउनु हो। उहाँ यहाँ परमेश्वरको एक नयाँ वैकल्पिक मानिसहरू बनाउन आउनु भएको छ, जसले उदारताका साथ गरिबहरूको सेवा गरी येशूको निमन्त्रणालाई स्वीकार गर्नेछन्। ती मानिसहरू जो सेवा गरी नेतृत्व गर्नेछन् र मेलमिलाप र क्षमा गरेर बस्नेछन्। यस्ता मानिसहरू गहिरो भक्ति भएका हुनेछन्, तर धार्मिक कपटीपनलाई इन्कार गर्नेछन्। अब येशूले गर्नुभएको राज्यको दर्शन अन्तर्गत उहाँको ईश्वरीय अधिकारको दाबीले विशेष गरी इजरायलका धार्मिक अगुवाहरूबाट बाधा र विवादास्पद परिस्थिति उत्पन्न गराउँछ। उहाँले बहिष्कृत व्यक्तिहरूप्रति गर्नुभएको सेवा कार्य उनीहरूको धार्मिक परम्परा र सामाजिक स्थायित्वको लागि खतरा थियो। त्यसैले तिनीहरूले येशूलाई ईश्वर निन्दा गरेको, मतवाला भएको र पापीहरूसँग मिलेर खानपान गरेको आरोप लगाउँछन्। अनि यो खण्ड येशूले आफ्ना चेलाहरूप्रति गर्नुभएको कार्यको नयाँ मिसनको प्रकाशमा टुङ्गिन्छ। उहाँले भन्नुहुन्छ कि हो, उहाँ नै मसीही राजा हुनुहुन्छ र उहाँ इजरायलमा मर्नु भएर आफ्नो राज्यको दाबी गर्नुहुनेछ। यसैया 53 को कष्टित राजा भएर इजरायलको पापको लागि मर्नुहुनेछ। अनि यो झट्का दिने खालको विचार अर्को कथामा पनि बताइएको छ, जब येशू आफ्ना 3 जना चेलाहरूसँग डाँडामा उक्लनुहुन्छ र अचानक तिनीहरूका सामु उहाँको रूप परिवर्तन हुन्छ। उहाँहरूलाई परमेश्वरको उपस्थितिको बादलले आएर घेर्दछ अनि उहाँले घोषणा गर्नुहुन्छ, यिनी मेरा चुनिएका पुत्र हुन्। अनि त्यसपछि मोसा र एलिया त्यहाँ देखा पर्दछन्। यी दुई ती अगमवक्ताहरू हुन् जसले पर्वतमा परमेश्वरको उपस्थिति र आवाजको अनुभव गरेका थिए। अनि लुकाले हामीलाई यो बताउँदछन् कि उनीहरू एकसाथ येशूको प्रस्थानको बारेमा कुरा गरिरहेका थिए, जुन उहाँले यरुशलेममा पूरा गर्न लाग्नु भएको थियो। अब त्यो ग्रीक शब्द प्रस्थानको पुस्तकमा भएको कथाको स्पष्ट सन्दर्भ हो। लुकाले येशूलाई यहाँ एक नयाँ मोसाको रूपमा चित्रण गरिरहेका छन्, जसले आफ्नो नयाँ बनेको इजरायललाई स्वतन्त्रतामा डोर्याउनु हुनेछ र सबै प्रकारका व्यक्तिगत, आत्मिक र सामाजिक पाप र दुष्टताबाट स्वतन्त्र पार्नुहुनेछ। अनि यही विचारले हामीलाई पुस्तकको दोस्रो भागमा पुर्याउँदछ। तर अहिलेको लागि लुकाले लेखेको सुसमाचारको पहिलो आधा भाग यही नै हो।